नमस्कार दर्शकबिन, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। गत माघ 24 गते अर्थात् आजको मितिबाट 93 दिन अघि सरकारले स्थानीय तहको निर्वाचन वैशाख 30 गते निर्णय गरेको थियो। त्यसबेला केवल मिति तोक्नका लागि तोकिएको बहस पनि भयो। त्यतिबेला मात्रै होइन, अस्ति मनोनयन दर्ता गर्ने अघिल्लो दिनसम्म पनि निर्वाचनको मिति सर्छ कि भन्ने आशंका र हल्ला चलिरहेकै थियो। तर यत्र तत्र हल्ला र आशंकाहरूका बीच स्थानीय तहको निर्वाचन 93 दिन अघि तोकिएको मितिमै हुने भएको छ। त्यो दिन आउनका लागि अब जम्मी 2 दिन मात्रै बाँकी छ। दर्शकबिन, आज रातिबाट त मौन अवधि नै सुरु हुँदैछ। करिब 1 महिनादेखिको उम्मेदवार छनौट, प्रचार प्रसार, घर दैलो अहिले राति 12 बजेबाट मैजारो हुँदैछ। 2 दिनको आरामपछि 30 गते त मतदान नै हुँदैछ। यस अवधिमा निर्वाचन आयोगको चटारो बेग्लै किसिमको छ। दर्शकबिन, निर्वाचन आयोगको हतारो चटारो सुरुमा देखाउँदैछौँ यो रिपोर्टमा। मुलुक यति बेला चुनावको अन्तिम घडीमा छ। अबको झन्डै 72 घण्टामा नेपाली जनताले आफ्नो मताधिकार प्रयोग गर्दैछन्। योग्य र सक्षम नेतृत्व छान्नका लागि बाकसमा खसेका एक अमूल्य मतले अबको 5 वर्ष स्थानीय तहमा शासन गर्ने व्यक्ति चुनिन्छन्। वैशाख 27 गते मङ्गलबार अर्थात् आज राति मध्याह 12 बजेबाट मौन अवधि सुरु हुँदैछ। आज रातिदेखि सबै अन्तर्राष्ट्रिय सीमानाका बन्द गरिँदैछ। स्थानीय तह निर्वाचनका लागि सरकारले आज मध्यरातिदेखि मतदान हुने दिनसम्म सीमाबाट हुने आवागमन बन्द गर्ने निर्णय गरेको छ। मौन अवधिमा अन्तर्राष्ट्रिय सीमानाका बन्द गर्ने र चुनाव प्रचार गर्न बन्देज लगाउने सरकारको निर्णय छ। तर मौन अवधिलाई राजनीतिक दल र उम्मेदवारले चलखेल गर्ने समयका रूपमा बुझ्ने गरेका छन्। धेरैले मौन अवधि सुरु भयो भन्दा पनि चलखेलको समय सुरु भयो भनेर मौन अवधिलाई व्यङ्ग्य गर्ने गर्दछन्। शब्दमा मात्रै होइन, मौन अवधिमा आचार संहिता उल्लङ्घन गरेरै मतदाताको घर घरमा पुगेर प्रलोभन दिने घटना चुनावताका सार्वजनिक हुने गरेको छ। चुनावको चटारोमा रहेको निर्वाचन आयोगले सम्पूर्ण तयारी पूरा भएको र अब आचार संहिता अनुगमनको पक्षमा आफूहरू कटिबद्ध भएर लागेको जनाएको छ। यसअघि सम्पूर्ण जिल्लामा मतपत्र पुर्याइसकेको आयोगले आजबाट मतदान केन्द्रको क्षेत्र तोक्ने, मद्यपान बिक्री वितरणमा रोक लगाउने, हात हतियार प्रदर्शन गर्न नपाउने लगायतका सूचना जारी गर्दैछ। मतदान केन्द्रको क्षेत्र तोक्ने अनि मद्यपान बिक्री वितरण रोक्नेदेखि लिएर हात हतियार प्रदर्शन गर्न नपाइने जस्ता सूचनाहरू त्यहाँ जारी गरिन्छन्। र अब भोलि 28 गते र 29 गते नयाँ मतदाताहरूको परिचय पत्र वितरण गरिन्छ आफ्नो केन्द्रबाट। साथै जसले हराएर निवेदन दिनुभएको थियो उहाँहरूको प्रतिलिपि वितरण गरिन्छ। साथसाथै भोलि र पर्सि 2 दिन 28 र 29 गते नयाँ मतदाताहरू लगायत अन्य जसलाई मतदान गर्ने तरिकाबारे थाहा छैन उहाँहरूलाई त्यहाँ नै नमुना मतपत्र देखाएर मतदान गर्ने तरिका पनि बताइन्छ। निर्वाचन आयोगको केन्द्रीय कार्यालयले यति बेला काठमाडौँ उपत्यकाको अनुगमनदेखि पास व्यवस्थापन, अनुगमन अधिकृत खटाउने काम, निर्देशन र समन्वय तथा जिल्लाबाट आउने समस्या सुल्झाउने काम पनि गरिरहेको छ। पासका लागि पत्रकार, पर्यवेक्षक तथा कूटनीतिज्ञहरूलाई 30 गते सहज आवागमनका लागि प्रवेश पासको व्यवस्थापनमा आयोगलाई अलि बढी तनाव देखिएको छ। 28 गतेसम्म पास वितरण कार्य गरिने भनिए पनि आयोगमा अहिले भ्याइ नभ्याइ छ। सूचना विभागमा टेलिभिजन, पत्रिका, अनलाइनमा आबद्ध पत्रकार तथा कर्मचारीहरूको पासका लागि भिडभाड नै छ। त्यहाँबाट सिफारिस लिई निर्वाचन आयोगमा पास लिनका लागि अर्को भिड देखिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले अधिकृत सहितको समूह नै निर्वाचन आयोगमा खटाएको छ। कार्य सम्पादनमा सहज होस् र पास लिन आउनेलाई दौडधुप नहोस् भन्ने अपेक्षा सहित एउटा समूह आयोगमै पठाएर सेवा दिइरहेको छ। चितवनमा 2074 सालमा स्थानीय तह निर्वाचनमा मतपत्र च्यातिएपछि सचेत भएको निर्वाचन आयोगले यस वर्ष भने सुरुमै सावधानी अपनाएको छ। आयोगले विगतको भन्दा कडा मतपत्र छपाई र मतगणना स्थललाई सुरक्षित पारदर्शी बनाउन CCTV जडान गरेको छ। हाम्रा मतगणना स्थलहरू बढी सुरक्षित हुन्, भरपर्दा हुन् र पारदर्शी पनि हुन् र अनपेक्षित केही घटनाहरू, सम्भाव्य घटनाहरू नघटुन्, जसलाई चाहिँ डिजिटल्ली अथवा भिजुअल्ली मोनिटरिङ केन्द्रबाटै गर्न सकियोस् भनेर सबै काउन्टिङ लोकेसन अथवा मतगणना स्थललाई CCTV जडान गरेर त्यसको भिजुअल आएको माथि अब सेट भइरहेको छ। त्यहाँबाट विभिन्न मोनिटरमा चाहिँ हेर्ने कामहरू हुन्छन्। अलि बढी सेन्सिटिभ भएका ठाउँलाई बढी फोकस गरेर हेर्ने काम हुन्छ। अन्तर्राष्ट्रिय हवाई उडानका लागि विमानस्थलमा पुग्ने र विदेशबाट फर्किनेहरूका लागि
भने पासपोर्ट भिसा र हवाई टिकटको आधारमा जिल्ला प्रशासन कार्यालयले सुरक्षाकर्मीसँग समन्वय गरेर गन्तव्यसम्म पुग्न सहजीकरण गर्नेछ। डिजिटल प्रविधिको माध्यमबाट सबै जिल्लाको प्रत्यक्ष मोनिटरिङ गर्ने व्यवस्था मिलाइएको आयोगले सुरक्षित, शान्त र भयरहित वातावरणमा मतदान गर्न आम नागरिकलाई अपिल गरेको छ। अन्य समयमा बिदा कटाउनै मुस्किल पर्ने आयोगका कर्मचारीलाई अहिले खाने फुर्सद समेत छैन। निर्वाचन आयोगलाई यो चटारो जेठको पहिलो हप्तासम्म रहनेछ। मतदान सम्पन्न गर्नु मात्रै आयोगको जिम्मेवारी होइन, मतगणना सकेर मत परिणाम सार्वजनिक गरी विजयी घोषणासम्मको काम आयोगले तीव्रताका साथ गर्नुपर्नेछ। सम्भवतः निर्वाचन आयोगका कर्मचारीले अब जेठको 9-10 गते मात्रै विश्रामको लामो श्वास फेर्न पाउनेछन्। हुन त निर्वाचन आयोगको चटारो अन्य कार्यालयको जसो 12 मास हुँदैन। निर्वाचन बाहेकको समयमा निर्वाचन आयोग वा कार्यालयमा कर्मचारीहरूलाई दिन कटाउनै मुस्किल पर्ने गर्दछ। अहिले चाहिँ आयोग अन्तर्गतका कर्मचारीहरूलाई न खाने फुर्सद छ न काम गर्ने फुर्सद छ। तथापि उसको चटारोसँगै आयोगले आफ्नो कामको व्यवस्थापन चाहिँ गम्भीरतापूर्वक गरेको देखिन्छ। हामी बाँकी प्रसङ्ग लिएर आउनेछौँ ब्रेकपछि। दलहरूको दौडधुप आज राति 12 बजेबाट सकिँदैछ। 48 घण्टे मौन अवधिको मूल तात्पर्य हो मतदाताहरूले राम्रोसँग सोच्न सकुन् कि आफूले दिन लागेको मत कसलाई दिँदा उपयुक्त होला, को सही उम्मेदवार होला भन्ने मनमा नै गुन्ने समय हो। यस अवधिमा कुनै पनि दल वा उम्मेदवारले चुनावी प्रचार प्रसारको काम गर्न पाउने छैनन्। 753 स्थानीय तह मध्ये गएको 2 हप्ता सर्वाधिक चर्चामा रहेका केही महानगर र नगरपालिकाहरू छन् जो सिधै शीर्ष नेताहरूसँग जोडिएको छ। कतिपयले शीर्ष नेताहरूको प्रतिष्ठासँग पनि जोडेर ती स्थानीय तहहरूको विश्लेषण गरिरहेका छन्। काठमाडौँ महानगरपालिकामा यति बेला एमाले र काङ्ग्रेसका हेभीवेट उम्मेद्वारका बीच स्वतन्त्र उम्मेद्वारको चर्चा बढी छ। धेरै जनसङ्ख्या र ठूलो बजेटले मात्र होइन, राजधानी काठमाडौँ महानगरपालिकामा हुने जितले देशभर राजनीतिक सन्देश प्रवाह गर्ने भएकाले पनि होला यहाँको नेतृत्व हत्याउन दल र स्वतन्त्र उम्मेद्वार टाउकोले टेकेर लागि परेका छन्। काठमाडौँ महानगरपालिकामा एमाले केशव स्थापित 5 दलीय सत्ता गठबन्धनले सृजना सिंह राप्रपाले मदन दास श्रेष्ठलाई मेयरमा उठाएको छ। स्वतन्त्रबाट बालेन शाहले उम्मेदवारी दिएका छन्, तर सबैका लागि यति बेला बालेन टाउको दुखाइ बनेका छन्। सामाजिक सञ्जाल र मिडियामा बाक्लै देखिएका बालेनलाई युवा पङ्क्तिले खुलेर सहयोग गरेका छन्। बालेनले महानगरको नेतृत्व हत्याउने भन्दा पनि उनले काट्ने भोटले कुन पक्षको पल्ला भारी हुने भन्ने अर्थ राख्ने सङ्केत देखिएको छ। उनले गठबन्धनको भोट काटे एमाले चुनाव जित्ने करिब निश्चित छ। त्रिपक्षीय रूपमा हुने काठमाडौँ महानगरको भिडन्तमा लगभग बालेन निर्णायक देखिएका छन्। धेरैले स्वतन्त्र उम्मेद्वार बालेनले जित्ने भन्दा पनि भोट काट्ने हतियारको रूपमा अर्थ लगाएका छन्। केशव स्थापित र सृजना सिंहको विषयमा भने गुठी समुदाय र नेवार समुदायको मत कुन पक्षमा खस्छ त्यही निर्णायक हुन सक्ने अनुमान गरिएको छ। त्यो पहिला नभएको केही गरेन न। मैले अहिले पनि मेयर साहब भन्छु क्या, परिचय नै केशव स्थाय होइन, मेयर साहब भन्छ होइन। हामीले विष्णुवती लिङ्क रोड खोल्ने बेला पनि त ढुङ्गा हानेकै हो नि, सहीकै हो। हामी धोइ खोला खोल्दाखेरि पनि त हुन सक्दैन भन्यो भने बागमती करिडोर खोल्यौँ दायाँ बायाँ, त्यो लाइफलाइन नभएको के हालत होला भनेको। सो वाट आइम थिङ्किङ इज काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटी, काठमाडौँ उपत्यका विकास प्राधिकरण हाम्रो मातहतमा आउनु पऱ्यो। एक आउनु पऱ्यो। त्यो चाहिँ अरू एजेन्सी पनि छ जसले गभर्मेन्टले लिएछ, त्यो हाम्रो मातहतमा आउनु। यो सडकहरू आउनु पऱ्यो, फर्मुला हाम्रोमा छैन अहिले। त्यो सबै हाम्रो मातहतमा आएपछि एउटा टेबलबाट प्लान हुन्छ नि। त्यसरी क्रक्स चाहिँ त्यहाँ छ है। काठमाडौँ महानगरपछि नजिकबाट हेरिएको ललितपुर महानगरपालिका पनि सबैका लागि चासोको विषय बनेको छ। अझ बढी रोचक त 2074 सालको स्थानीय तह निर्वाचनमा लडेका चिरीबाबु महर्जन र हरिकृष्ण व्यञ्जनकार पुरानै खेलाडी बीच फेरि भिडन्त हुँदैछ। काङ्ग्रेसले चिरीबाबुलाई र एमाले हरिकृष्णलाई नै चुनावी मैदानमा उतारेको छ। 74 सालको निर्वाचनमा मात्र 326 मतले हारेका हरिकृष्णले पासा पल्टाउलान् या फेरि चिरीबाबुले दोहोर्याउलान्, त्यो भने वैशाख 30 गते बाकसमा खसेको मतले टुङ्गो लगाउनेछ। तर फेरि पनि चिरीबाबुले दोहोर्याउने छनक देखिएको छ। विगतमा एक्लाएकले लड्दा पनि हरिकृष्णलाई पराजित गरेका चिरीबाबु अहिले 5 दलीय गठबन्धनको द्रविलो उम्मेद्वारको रूपमा मैदानमा छन्। हरिकृष्णलाई एक्लै हराउने आँट गरेका चिरीबाबुका लागि गठबन्धनका अन्य दल पनि सहयोगी भएकाले अझ सहज हुने अनुमान गरिएको छ।
मैले अहिलेसम्म म 3 पटक वरक्षी भएर काम गरेँ। म ललितपुरको चाहिँ एउटा ख्याति प्राप्त ज्यापु समाज जस्तो चाहिँ नेपालको एउटा लार्जेस्ट सामुदायिक संस्थामा म चाहिँ अध्यक्ष भएर काम गरेँ र अहिले म मेयर भएर 5 वर्ष कार्य गर्न सकेको अवस्था हुँदाखेरि यो सबैको सम्मिश्रण के त भन्दाखेरि चाहिँ श्री बाबु इज अ गुड बोय भन्ने चाहिँ आम नगरवासीहरूको धारणा छ। नेपाली काङ्ग्रेस ललितपुर महानगर क्षेत्रभित्रमा जित्नकै निमित्त म जतिको सहज, म जतिको मतलब जित्न सक्ने सम्भावना बोकेको अहिले तपाईँले अघि चाहिँ सुरुवाती कुरामा चाहिँ 7 जना उम्मेदवारको नाउँ भन्नुभयो, त्यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ अरू छैन। बेला बेला विवाद र चर्चामा आइरहने चितवनमा कसको पल्ला भारी होला भन्ने धेरैलाई चासो छ। भरतपुर महानगरपालिकाको मेयरमा यति बेला सत्ता गठबन्धनको तर्फबाट प्रचण्ड पुत्री रेणु दाहाल, एमालेका तर्फबाट विजय सुवेदी र काङ्ग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेल बीच त्रिपक्षीय भिडन्त हुने देखिएको छ। सत्ता गठबन्धनका लागि बाधक बनेका बागी उम्मेद्वार पौडेल रेणुको लागि केही खतरा हुन सक्ने आंकलन गरिएको छ। यद्यपि वैशाख 22मा चितवनको आमसभा सम्बोधन गर्न पुगेका काङ्ग्रेस सभापति शेरबहादुर देवालले केही व्यक्तिको कान फुकेपछि पौडेलको पक्षमा रहेकाहरू गठबन्धनमा मिल्न आएको बुझिएको छ। त्यसले गर्दा पनि रेणुको पल्ला भारी हुने लगभग निश्चित छ। यो 5 वर्षमा हामी टाउको झुकाउन नपर्ने गरी सिधा आँखाले जनताको अगाडि र हाम्रा प्रतिपक्षका अगाडि पनि आँखामा आँखा जुदाएर हामीले गर्वका साथ भन्न सक्छौँ हामी गर्व गर्न लायक ठाउँमा भरतपुरलाई पुर्याएका छौँ भन्ने हामीलाई अनुभूति भएको छ। यो 5 वर्षमा हामीले भरतपुर महानगरपालिकामा एउटा कास्टिङ हामीले देखाइसकेका छौँ। अबको 5 वर्ष कार्यकाल फेरि पुनः भयो भने हामीले अगाडि बढाएका यी थुप्रै महानगरका गौरवका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरूलाई सम्पन्न गरेर हामी समग्र फिल्म देखाउन सक्छौँ भन्ने हामीलाई अनुभूति भएको छ। उता पोखरा महानगरपालिकामा पनि ठुलै रसाकसी देखिएको छ। नेकपा एमाले कृष्णबहादुर थापालाई मेयरको उम्मेद्वार बनाएको छ। यसअघि प्रदेश सांसद समेत रहेका थापा सुनकाण्डमा मुसेका दीपक पौडेलको टिकट खोसिएपछि मेयरका उम्मेद्वार भएका हुन्। पोखरा महानगरपालिका सत्ता गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीको भागमा परेको छ। गठबन्धनले समाजवादीको तर्फबाट धनराज आचार्यलाई मैदानमा उतारेको छ। समाजवादीले एमाले भित्रको असन्तुष्टिलाई सम्बोधन गर्न सके आचार्यलाई फाइदा हुने देखिएको छ। अन्ततः मौन अवधि सुरु भएपछि नेता कार्यकर्ता झोला बिसाउने भन्दा पनि बढी सलबलाउन थाल्ने भएकाले बाँकी 3 दिनको समय अझ महत्त्वपूर्ण हुने देखिएको छ। मौन अवधिमा दलका नेता तथा कार्यकर्ता आफ्नो उम्मेद्वारलाई जिताउन सामदाम दण्डभेद प्रयोग गरेरै लाग्ने गर्छन्, जसका कारण कुनै बेला अनपेक्षित परिणाम आउने गरेको छ। हुन पनि केही स्थानीय तह त शीर्ष नेताहरूको होम ग्राउन्ड भएका कारण पनि उनीहरूको प्रतिष्ठासँग जोडिए। धेरै चाहिँ स्वयं शीर्ष नेताहरूको छोरी, श्रीमती र अन्य नजिकका नाताका कारण गठबन्धनका कारण चर्चामा रह्यो। चर्चा र आलोचनाको केन्द्रमा परेका ती स्थानीय तहहरूमा गठबन्धनमा रहेका शीर्ष नेताहरूको चहल पहल र विपक्षीहरूको प्रतिवाद निकै रोचक र घोचक बन्यो। शीर्ष नेताहरूको दौडधुपका बारेमा हामी चर्चा गर्नेछौँ ब्रेकपछि। आफ्नो पार्टीको उम्मेदवारहरू जिताउने, पार्टी प्रवेश गराउने लहर गएको 1 महिना बेजोडसँग चल्यो। आज पूर्वमा भएका नेताहरू भोलि पश्चिममा हानिएका हुन्थे। एकै दिन 7 वटासम्म सभाहरू सम्बोधन गर्न नेताहरूको कुदाकुद चल्थ्यो। मौन अवधि सुरु हुनै लागेपछि नेताहरूको दौड झ्याप्पै रोकिएको छ। यस अवधिमा विशेष गरी शीर्ष नेताहरूको देश दर्शन अलिकति पनि रोकिएन। राष्ट्रिय राजनीतिमा व्यस्त नेताहरू पनि आफ्नो निर्वाचन क्षेत्र र जिल्लामा गएर आफ्नो पार्टीका उम्मेदवारहरूको पक्षमा वकालत गर्ने, प्रचार प्रसार गर्ने काममा अग्रपङ्क्तिमा देखिए। शीर्ष नेताहरूको दौडका बारेमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। स्थानीय तहको निर्वाचन प्रचार प्रसार कार्य गएको 2 हप्ता निकै उत्साहप्रद रह्यो। उम्मेदवार सहित दलका नेता कार्यकर्ताहरू मतदाताहरूसँग भोट माग्न घर घर मात्रै पुगेनन्। आधुनिक सूचना प्रविधिको भरपूर प्रयोग गरी मतदाताहरूसँग मत माग्न व्यस्त देखिए। मंगलबार चुनावी प्रचारको अन्तिम दिन रहेकाले दलका नेताहरूको दौडधुप गएको 2 हप्ता भन्दा निकै बढी रह्यो। दलका शीर्ष नेताहरूले यसबीचमा पूर्वदेखि पश्चिमसँग चुनावी सभालाई सम्बोधन गरेका छन्। हेलिकप्टरमा उड्न हिमालदेखि तराई, पूर्वदेखि पश्चिमसम्म पुगेका शीर्ष नेताहरूको दौडधुप
वास्तवमा महँगो त छ नै, आफ्ना उम्मेदवारहरूलाई जिताउनका लागि हदैसम्मको सङ्घर्ष गरेको पनि देखियो। यद्यपि दौडधुप गर्ने ठुला 4 नेताहरू छन्: शेरबहादुर देउबा, पुष्पकमल दाहाल, केपी शर्मा ओली र माधव कुमार नेपाल। अन्य नेताहरू गाडीबाटै जिल्लामा पुगेका छन् भने यी 4 नेताको हेलिकप्टर यात्रा चल्यो। चुनावी प्रचारका लागि सर्वाधिक सभामा पुग्ने 4 नेतासँगै काङ्ग्रेसका महामन्त्री गगन थापा पनि छन्। यी मध्ये एमाले अध्यक्ष केपी शर्मा ओली अग्रपङ्क्तिमा छन्। चैत्रबाट सुरु भएको उनको प्रचार सभा मङ्गलबारबाट मैजारो भयो। सत्ता गठबन्धनको चेपुवामा परेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस अवधिमा 40वटा भन्दा बढी जिल्लामा पुगी आम सभालाई सम्बोधन गरेका छन्। सत्ता गठबन्धनले उम्मेदवार छनौट गरि नसक्दा एमाले अध्यक्ष ओलीले काठमाडौँ बाहिरका 1 दर्जन जिल्लाको भ्रमण सकाइसकेका थिए। पछिल्ला दिनहरूमा चाहिँ ओलीको रणनीति अलि फरक देखियो। ओलीले गठबन्धनको सभा सकिसकेपछि त्यही स्थानमा पुग्ने र खरो भाषण गरेर विपक्षीलाई काउन्टर दिने नीति अघि बढाए। भरतपुर, पोखरा, बुटवल र काठमाडौँमा गठबन्धनले सभा सकेपछि मात्रै एमाले राखेको थियो। आइतबार बुटवल र भरतपुरको सभालाई ओलीले चुनावी सभामा भाषण गरेका थिए। वैशाख 23 गते सत्ता गठबन्धनले काठमाडौँमा चुनावी सभा गरिसकेको छ। एमाले भने आज अन्तिम दिन मङ्गलबार मात्रै सभाको आयोजना गर्यो। त्यसपछि सबैभन्दा बढी दौडधुप गर्ने नेताको सूचीमा पुष्पकमल दाहाल प्रचण्ड छन्। उम्मेदवार चयनमा गठबन्धनको अलमलका बीच धेरै जिल्लामा पुगेर चुनावी सभालाई सम्बोधन गर्न उनले पनि भ्याएका थिए। नेपाली काङ्ग्रेसले वैशाख 22 मा मात्रै चुनावी सभाका लागि केन्द्रीय नेता तोकेको थियो। काङ्ग्रेसले तय गरेको पूर्व निर्धारित सभा अनुसार डडेलधुराबाट चुनावी प्रचार अभियान सकिएको छ। छोटो अवधिमा सर्वाधिक सभामा पुग्ने नेतामा काङ्ग्रेसका महामन्त्री गगन थापा छन्। गगन थापाको देश दौडा यस अवधिमा हेलिकप्टरमै त आकल झुकल मात्रै हो। यद्यपि सडक यात्राबाटै उनले देश दर्शन गर्न भ्याए। वैशाख 23 बाट जिल्ला दौडामा निस्किएका थापाले एकै दिन 7 वटा सभालाई सम्बोधन गर्न भ्याए। वैशाख 23 मा रौतहटको चन्द्रपुर, गरुडा, कटहरिया, राजदेवी, इस्नाथ लगायतका क्षेत्रको चुनावी प्रचारमा उनले सम्बोधन गरेका थिए। गत शनिबार थापा भोजपुर र रामेछापको सभामा सहभागी भए। अधिकांश चुनावी प्रचार अभियानमा शेरबहादुर देउबा र नेता रामचन्द्र पौडेललाई धेरै स्थानमा छुट्याइएको छैन। विराटनगर, भरतपुर, काठमाडौँ, बुटवल, दमौली, जनकपुर, पोखरा, तुलसीपुर, धनगढी र डडेलधुरा केन्द्रीय तहबाट निश्चित गरिएका सभाहरू थिए। सभापति देउबा पार्टी केन्द्रले तय गरेका सबै सभामा पुगेका छन्। डडेलधुरामा मङ्गलबार तय गरिएको सभामा भने रामचन्द्र पौडेल सहभागी भएनन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भरतपुर, काठमाडौँ, पोखरा लगायतका स्थानमा सहभागी भए। जनकपुरमा जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवले सत्ता गठबन्धनको सभामा सम्बोधन गरेका छन्। विशेष गरी नेपाली काङ्ग्रेस एमालेका शीर्ष नेता मध्ये केही नेताहरू चुनावी प्रचारमा कहाँ खटिएका छन् भन्ने समेत चर्चा भएन। अन्ततः मौन अवधि सुरु हुन केही घण्टा मात्रै बाँकी छ दर्शकबिन। त्यसपछि निर्वाचन आयोगले तोकेको आचार संहिता अनुरूप प्रचार प्रसारको कार्यक्रमहरू सम्पूर्ण रूपमा बन्द रहनेछ। निर्वाचन आयोगको आफ्नो नियम अन्तर्गतका नियमित कामहरू अघि बढ्नेछ। यस मौन अवधिलाई पनि कतिपयले गलत रूपमा प्रयोग गर्ने, मतदाताहरूलाई प्रभावित पार्ने कार्यहरू गर्न सक्दछन्। त्यसो त यस्तो नहोस् र मतदाताहरूलाई हाम्रो पनि अनुरोध, सङ्घीय निर्वाचन भन्दा स्थानीय तहको निर्वाचन हरेक दृष्टिकोणबाट अलग र विशेष छ। आफ्नो गाउँ र ठाउँको वृद्धि विकासका लागि राम्रो मान्छेलाई मत दिनुहोस्। कोही रिसाउला, कोही खुसी होला भन्ने संशयमा नरहनुहोस्। नितान्त क्षमतावान, नैतिकवान, सर्वाधिक इमान्दार र सफा हृदयका उम्मेदवारलाई विजयी गराउन आफ्नो अमूल्य मतको प्रयोग गर्नुहोस्। हामी सबै मिलेर स्थानीय तह निर्वाचन वैशाख 30 लाई सुसम्पन्न गरौँ। दर्शकबिन, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।